कर्मचारी तंत्र भित्र ब्युरोक्रेसी तिर भएको कुरामा चाहिँ हामीले जुन एउटा दलीय राजनीति कुरा छ त्यसलाई पनि एड्रेस गर्नुपर्ने कुराहरु चाहिँ यसमा चाहिँ मैले देखिन। त्यसले गर्दाखेरि यो कुरा चाहिँ एकदम चाहिँ मैले चाहिँ अब मान्यज्यूलाई यो कुरा राख्न चाहन्छु। त्यसबाहेक अब स्वास्थ्यको कुरामा चाहिँ अब यहाँ अलिकति यो पाँच नम्बर र हजुरको चाहिँ बाह्र नम्बरलाई जोडेर मैले के भन्न चाहन्छु भनेपछि अब चुस्त संयन्त्र बनाउने प्रदेशको चाहिँ एउटा जुन चाहिँ एउटा चाहिँ संरचनाहरू छ मन्त्रालयको विषयगत मन्त्रालयको संरचनाको कुराहरू छ त्यसमा चाहिँ विशेष गरी स्वास्थ्य अहिलेको चाहिँ कोभिडको हिसाबले भनौँ महामारीको हिसाबले भनौँ र भूकम्पको हिसाबले भनौँ र द्वन्द्वको हिसाबले पनि स्वास्थ्यको संरचना तपाईँको चाहिँ गाउँ गाउँ टोल टोलमा पुगेको संरचना पनि हो र त अहिलेको चाहिँ संहिताको चाहिँ जुन एउटा चाहिँ मोडलमा स्वास्थ्यलाई चाहिँ कसरी बेसी जुन एउटा आवश्यकता चाहिँ हामीले महसुस पनि गऱ्यौँ र विगतको प्रदेशको जो संरचनामा चाहिँ स्वास्थ्य लुप्त भएको अवस्थाहरू थियो तर चाहिँ प्रदेशको चाहिँ यो एक नम्बर सरकारले चाहिँ स्वास्थ्यलाई चाहिँ एउटा चाहिँ रिभाइभ गरेर छ महिना भयो हामी स्वास्थ्यको चाहिँ एउटा मन्त्रालय भएर चाहिँ हामी स्वास्थ्यलाई चाहिँ एउटा चाहिँ आफ्नो मार्गदर्शन गरेको छ महिना भएको अवस्थाहरू छ। त्यसले गर्दाखेरि चाहिँ मैले विशेष गरी चाहिँ अध्यक्षज्यू र चाहिँ कसरी संयोजकलाई चाहिँ स्वास्थ्य एकदम संवेदनशील विषय राष्ट्रिय सुरक्षासँग जोडिएको विषय र चाहिँ यसलाई चाहिँ सामान्य अवस्थामा जानुपर्ने स्वास्थ्यको एउटा रूप छ भने